बिबिएस बिएससी र बिएको प्रथम वर्ष चार वर्ष स्नातक तहको परीक्षा परीक्षाको तपाईँहरूको सेड्युल यानि कि रुटिन आइसक्यो यसको लागि रिभाइज गर्यो दुई हजार उनासी साल दस महिना छ गते भनेको माघ छ गते यो रिभाइज आ रिभाइज गर्यो त्रिभुवन विश्वविद्यालय परीक्षण नियन्त्रण कार्य बलकोले के गर्यो भन्दाखेरि जो रेगुलरमा दिन चाहन्छ दुई हजार उनासी सालमा तिनीहरूको लागि के भन्यो भने त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बलको बलखुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप दुई हजार उनासी सालमा सञ्चालन हुने चार वर्ष स्नातक तह प्रथम वर्षको शिक्षा शास्त्र मानविकी मानविक र व्यवस्थापन सङ्क त्यसै गरी विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका नियमित दुई हजार उना उनासी सालको परीक्षा दिने विद्यार्थी परीक्षा लागि निम्न कार्यक्रमअनुसार परीक्षा सञ्चालन हुने भएकाले सम्बन्धित सबैमा जानकारीका लागि यो प्रकाशित गरेको छ भन्छ जो तपाईँहरूलाई रेगुलरको लागि ओके जसमा परीक्षा समय क कति हुन्छ भने बाह्र बजेदेखि तिन बजीसम्म जो तपाईँहरू बिएड फर्स्ट इयरको स्टुडेन्टहरू हो भने बाह्र महिना सो सोह्र गते चाहिँ जनरल इङ्ग्लिस हुन्छ सत्र गते गा गा। कम्पलसरी इङ्ग्लिस हुन्छ उन्नाइस गते फिलोसफिकल सोसियोलोजी फाउन्डेसन एजुकेसन हुन्छ भने बिस गते माइनर सब्जेक्टहरू यो यो छन् एक्काइस गते मेजर सब्जेक्टहरू यो यो छन् अनि बाइस गते माइनर सब्जेक्ट यो यो छन् तेइस गते इकोनोमिक्स बिएडहरू यो यो रहेर तपाईँहरूको इक्जाम सिद्धिन्छ भने चार वर्ष बिए फर्स्ट इयरकोलाई बाह्र तपाईँहरूले के हेर्न सक्नुहुन्छ यहाँनिर बाह्र बजीदेखि तिन बजीसम्म यो रहेको छ भने यसमा चाहिँ तपाईँहरूले जस्तै बाह्र महिना सोह्र गते चाहिँ कम्प कम्पलसरी तपाईँहरूको इङ्लिस हुन्छ बिए साथीहरूको लागि सत्र गते चाहिँ जियोग्राफी बुद्धिस्ट यस्तो यस्तै ते हुन्छ भने उन्नाइस गते म्युजिक सब्जेक्ट रह्यो भने बिस गते इङ्ग्लिस नेपाली हिन्दी सिन्धी सबै हुन्छ एक्काइस गते एन्थ्रोपोलोजी फिलोसफी हुन्छ भने बाइस गते म्युजिक डान्स यो यो रह्यो सब्जेक्टहरू तेइस गते जियोग्राफी चौबिस गते म्याथमेटिक्स पच छब्बिस गते इङ्ग्लिस सत्ताइस गते आर्थोपोलोजी अट्ठाइस गते म्याथमेटिक्स अर्को चाहिँ तपाईँहरूको मेन ध्यानपूर्वक यो सुन्नु होला तपाईँहरूलाई म देखाइदिन्छु जुन स्क्रिनसुटमा तपाईँहरूले हामीले राख्नु होला यो रिभाइज हो अब बिहान बाह्र बजे के अरे दिउँ दिउँसो बाह्र बजीदेखि तिन बजीसम्म तपाईँ रेगुलर स्टुडेन्टहरूको इक्जाम हुन्छ जसमा फोर इयर बिएससी बिबिएस फर्स्ट इयरको चौथो वर्षको लागि दुई हजार उनासी साल बाह्र महिना सत्तर गते फाइनेन्सियल एकाउन्टिङ फाइ एनालाइसिस एकाउन्टिङ फोर फाइनेन्सियल एनालाइसिस भन्ने सब्जेक्ट हुन्छ भने त्यसपछि एकाउन्ट भनौँ सामान्यतया बाह्र महिना उन्नाइस गते बिजनेस इङ्ग्लिस हुन्छ त्यसै गरी बाह्र महिना एक्काइस गते माइक्रो इकोनोमिक फोर बिजनेस हुन्छ भने बाह्र महिना तेइस गते प्रिन्सिपल अफ म्यानेजमेन्ट हुन्छ बाह्र महिना छब्बिस गते बिजनेस स्ट्याटिक्स हुन्छ यो चाहिँ तपाईँहरूले एकदम ध्यानपूर्वक सुनेर यो डेट चाहिँ तपाईँहरूले नोट डाउन गर्नुहोला छब्बिस गते सकिन्छ छब्बिस सत्ताइस अट्ठाइस भनेको चैतको छब्बिस गते सिद्धिर तपाईँहरूको अब नयाँ वर्ष आउन एक गते एक गते हो एक गतेसम्म चाहिँ तपाईँहरूले अब न, न, चार दिन चार दिन या पाँच दिन जति रेस्ट गरेर नयाँ वर्ष आउन सक्छ त्यो चाहिँ तपाईँहरूको इक्जामको भयो अर्को चार वर्ष बिएससी फर्स्ट इयरको लागि बाह्र बजीदेखि तिन बजी इक्जाम हुन्छ ओके के बाह्र बजीदेखि तिन तिन बजी इक्जाम हुन्छ जसमा चाहिँ बिबिएसको हेर्नु होला उन्नाइस गते छ उन्नाइस गते छ बाह्र 3, तिन बाह्रदेखि तिन अब यो चाहिँ बिएससीको हेर्नु हे हेर्नुहोला तपाईँहरूले चाहिँ मेन्ली बिएससीको इक्जामहरू हेर्दाखेरि बाह्र महिना सत्र गते चाहिँ साइन्टिफिक कम्युनिकेसन छ बाह्र महिना उन्नाइस गते केमिस्ट्री छ बाह्र महिना एक्काइस गते जुलोजी इन्भाइरोमेन्ट साइन्स छ भने बाह्र महिना तेइस गते फिजिक्स माइक्रोबायोलोजी छ बाह्र महिना छब्बिस गते म्याथमेटिक्स छ ओके म्याथमेटिक्स छ भने अनि बाह्र महिना तपाईँहरूको अठार गते चाहिँ म्याथमेटिक्स छ र बोटनी छ यो चाहिँ एकदम ध्यान दिएर तपाईँहरूले होला र यो परीक्षाहरूले सिटहरू के के नलग्ने भनेर यो चाहिँ फर्स्ट इयरको रेगुलरको साथीहरूको छ भने अब तपाईँहरूलाई म चाहिँ अर्कोमा यो पार्ट सियलको साथीहरूको लागि पनि भिडियो बनाउँछु ओके